मेरो नाम शिव केसी, मेरो जन्म थलो भैरुवा। मेरो सङ्गीत क्षेत्रमा मेरो सानदेखि रुचि थियो। पद्मती क्यो फेरो खेले आगन मेरो, यो कैलाश पर्वत घरको छानो मेरो, पशुपति मेरा आमा बाबू ज्योति इनको जीवन मेरो। सानोमा माहौल पनि त्यस्तै थियो। म दुईवटा ब्यान्डमा आबद्ध थिएँ, एउटा मेरो भैरुवामा अङ्कुरन ब्यान्ड भन्ने थियो, त्यस्तै गरेर यहाँ काठमाडौँमा आएर मेरो गडफादर र मेरो पछि गएर उहाँले मलाई एडप्ट गर्नुभएको ईश्वर गुरुङ नमस्ते ब्यान्ड। अनि पछि पछि त्यो अध्ययनको सिलसिलामा म फेरि जापान जानु पऱ्यो, त्यसले गर्दा ग्याप भयो। अहिले चाहिँ म हालचालले चाहिँ अब पोखरा किङ्स लन्चमा म सिङ गर्छु। हिजोसम्म लाग्थ्यो कतातिर जाउँ, कोसँग म हिँडु को सङ्ग रमाउ, तिमीलाई भेट्दा हरायो बिरानी, तिमीलाई भेट्दा हरायो बिरानी, तिमी हो कि सायद मेरो पुग्ने ठाउँ, खुसी छु म आज तिमी भन्दा धेरै। मलाई चाहिँ सङ्गीत क्षेत्रमा गर्न मन लागेको चाहिँ रुचि चाहिँ मेरो पहिलेदेखि एउटा एम थियो मेरो, एउटा त्यसकै लागि त्यही अध्ययनको लागि म पनि धेरै लाग्यो, 15-16 वर्ष जति भयो होला म त्यसको लागि। मलाई चाहिँ गिनिज बुक वर्ल्ड रेकर्डको लागि म चाहिँ अहिले त्यो त्यसरी म अध्ययनमा छु। म अहिले मैले चाहिँ अब धेरै सिङ्गरको मैले आवाज सेम टु सेम निकाल्ने मैले प्रयास गर्दा गर्दै मैले त्यो कुराहरू चाहिँ सिक्दै गएँ र पछि गएर त्यही चिजलाई मैले एउटा भनौँ न एउटा एम बनाएँ, गिनिज बुक वर्ल्ड रेकर्ड गरेर विश्वमा चिनाउने भन्ने मेरो उद्देश्य त्यही हो। हाम्रो यो पीरति कथा होला, कथाको पन्ना सबै हराई जाला, खोजी हाल मुटु भित्र लेखी हाल, भुले गए पाप लागला हो, भुले गए पाप लागला। सानोदेखि रुचि भन्दा नि मलाई त्यो गीतहरूले सुनेर आज म केही सिकेर आज म केही भएको हो। त्यो गीतहरूले धेरै कुरा सिकाउँछ, मलाई शक्ति दिन्छ, त्यो गीतले मलाई धेरै प्रेरणाहरू दिन्छ, मलाई अब केही गर्न एउटा भनौँ न एउटा जाँगर दिन्छ त्यो गीतले। नयाँ नयाँ रूप तिमी जति जति हेर्यौ उति उति रसाउँछ हृदय यो मेरो, हार जति मेरो पेवा जित जति तिमीलाई, बाँधी राखु जस्तो लाग्छ प्रीत भरि तिमीलाई, साँची राखु जस्तो लाग्छ गीत भरि तिमीलाई, बाँधी राखु जस्तो लाग्छ प्रीत भरि तिमीलाई।